तिरस्कृत भएर सडकमा पुगेकी सपना विश्व चर्चित भएर घर फर्किदा, बीबीसीका 100 महिलामा छानिएकी सपना रोका, मगर कुनै बेला लागो औषध दुर्व्यसनी थिइन् भन्दा तपाईँ छक्क पर्न सक्नुहुन्छ। 16 महिना अघिसम्म साथीभाइको लहलहीमा दुर्व्यसनमा फँसेकी व्यक्तिकी 18 वर्षीय सपना छोटो समयमा नै विश्वको उत्प्रेरक र प्रभावशाली महिलाको रूपमा परिचय बनाउन सफल बनिन्। उमेरले 2 दशक पनि पार नगरेकी सपनालाई आज करिब 1.5 वर्षपछि गाउँमा बिग्रेर हिँडेकी केटी भनेर नेपालको शिर उच्च राख्ने छोरीको रूपमा सम्मान गर्न थालेको देख्दा उनका आमा बुबा गौरवान्वित छन्। उनले 50 काटिसकेकी आमा चाहन्छिन् कसैको उत्खाट र लहलहीमा नलागी अब छोरीलाई नर्सिङ पढाइ पुरा गरोस्। सपनाले सञ्चार माध्यमबाट आफू बीबीसीको प्रभावशाली र प्रेरणादायी 100 महिलाको सूचीमा परेको थाहा पाइन्। उनले भनिन्, मैले निस्वार्थ गरेको सेवाको फल पाएँ जस्तो लाग्यो। आफ्नो कामलाई प्रोत्साहन गरिदिएको भन्दै उनले बीबीसी टिम र आफूलाई सेवा कर्ममा प्रोत्साहित गर्ने विनयजन बस्नेतलाई फेसबुक मार्फत धन्यवाद दिएकी छिन्। आगामी दिनमा एक्सन फर सोसियल चेन्ज प्रोजेक्ट मार्फत व्यवहारिष्य सप्लाई मात्र नभएर सडकका अनाथलाई समेत सहयोग गर्न आफू लागि पर्ने बताइन्। उनले कर्मभुवा मानेका विनयजङ बस्नेत पनि सपनाको सफलतामा दङ्ग छन्। सपना आफ्नो मात्र छोरी नभएर राष्ट्रको छोरी भएको उनले बताए। सपनाले यति लामो यात्रा तय गर्छिन् भन्ने आफूले नसोचेको बस्नेत बताउँछन्। भन्छन्, सुरुमा भेट्दा र सपना छोरीको अवस्था देख्दा कसरी राम्रो भविष्य दिने होला भन्ने एउटा मात्रै कुरा खेल्थ्यो मनमा। कसरी अरू मानिस जस्तै सामान्य जीवन बनाउने होला भन्ने लागेको थियो, तर उनी त विश्वकै छोरी भएर पो निस्किन्। यो मेरो जीवनकै ठुलो सफलता हो। बस्नेतको प्रोत्साहनमा विगत 1 वर्षदेखि सपना व्यवहारिष्य सबको व्यवस्थापन गर्ने काममा सक्रिय छिन्। सपनाले अहिलेसम्म 300 भन्दा बढी व्यवहारिष्य सबलाई दागबत्ती दिइसकेकी छन्। आमा उनलाई डाक्टर बनाउन चाहन्छन्, तर आर्थिक अवस्थाले नभ्याउने भएपछि आफूलाई आमाले नर्सिङमा भर्ना गरिदिएको सपना बताउँछिन्। लहलहैमा लागेर सपनाले बिचैमा पढाइ छोडेको प्रति आफ्नो परिवार अझै असन्तुष्ट रहेको सपनाले महसुस गरेकी छन्। त्यसैले अब परिवारको सपना पुरा गर्न नर्सिङ पढाइलाई निरन्तरता दिने उनले तय गरिसकेकी छिन्। यस्तो छ सपनाको सङ्घर्ष। कोरोना महामारी देशैभर चुलिएसँगै आफ्नै परिवारको मृत शव देखे मानिस तर्की रहँदा उनी भने वीर अस्पताल, टिचिङ अस्पताल लगायतका सब गृहमा दुर्गन्धित बनेका शवहरू उठाइरहिन्। उही सम्मानका साथ अन्तिम विदाई गर्न लागि परिरहन्। आफूसँगैका किशोर किशोरी कोही पढ्न त कोही पैसा कमाउन लागिरहँदा भने उनी सङ्क्रमणको जोखिम मोलेरै भए पनि अलपत्र परेका लास जलाउन निस्वार्थ रूपमा लागि परिरहेकी छिन्। कर्मबुवा विनयजन बस्नेतको सहयोगमा निरन्तर सेवामा खटिरहेकी छिन्। सपना हरेक बिहान अस्पतालको शवगृह जाँदा सडेर गन्ध आइरहेको छेत विच्छेद शवहरूमा आफैलाई पाउँछिन्। जीवन रहे पनि जीवनविहीन भई सडकमा भौतारिरहेकी सपनालाई पाउँछिन् हरेक शवको अनुहारमा। उनी भन्छन्, म पनि सडकमा हुँदा यसरी नै मर्नु पर्दो हो। जिउँदो रहन्जेल माया पाउन नसकेकी मैले मरेपछि पनि सम्मान साथ स्वर्ग जान पाउँदिनँ होला भन्ने लाग्थ्यो, तर जब मैले विनय बस्नेत बुवाको साथ पाएँ तब होइन यी सबै बेसारा मृत लासहरूको सन्तान बन्छु भन्ने हिम्मत आयो। 1 वर्ष अघि पशुपतिजङ बस्नेत जो पशुपतिमा लास जलाउने काम गर्दछे उनैले सपनालाई सब व्यवस्थापनको काममा लगाए। मृत्युको मुखमा पुगेकी सपना मानिसको मृत्युलाई घाटमा थप बुझ्न पाइन्। सुरु सुरुमा डरले सबको छेउमा पुग्न पनि डराउने उनी अचेल मायाको भावले हेर्छिन्, सुमसुम्याउँछिन् अनि अन्तिम संस्कार पनि गर्छिन्। कोरोनाको सङ्क्रमण बढेसँगै व्यवहारिष्य सबहरू पनि निरन्तर नै व्यवस्थापनमा लागिरहेकी सपनालाई सबबाट सङ्क्रमण हुन्छ अब गर्दिनँ भन्ने कहिले लागेन। उनी भन्छन्, कोरोना बढेपछि रोग सर्छ अब गर्दिनँ भन्ने नै आएन, बरु अझै बढ्न सक्छन्, अझै धेरै मानिस सडकमै कुहिएर मर्न सक्छन् भन्ने पूर्ण तयारीका साथ बसेकी थिए। आफूले सुरक्षाको मापदण्ड पुरा गरेरै भए पनि सबको अन्त्येष्टि गर्दै आइरहेकी छु। कोरोना सङ्क्रमणको जोखिमलाई मध्यनजर गर्दै भए पनि निरन्तर व्यवहारिष्य सब चलाउन लागिरहेकी सपना पछिल्लो समय सडकमा बसेका वृद्ध वृद्धहरूलाई सहयोग गर्ने काम समेत गर्दैछिन्। सपना सब व्यवस्थापन गरेकोमा मात्र खुसी छैनन्, उनी अब कसरी यी सडकमै मर्न बाध्य हुने मानिसहरूलाई स्वास्थ्य जीवन दिन सकिन्छ भन्नेमा चिन्तित बन्न थालेकी छिन्। पछिल्लो समय कामको चर्चा चुलिएसँगै धेरै समाजसेवी साथीहरूसँग उनको भेट भयो।
उनीहरुको सहयोगमा नै अहिले उनी व्यवहारिसे मानिसहरुलाई खानेकुरा दिने काममा पनि सक्रिय छिन्। दैनिक 100 भन्दा बढीलाई सडकमा खाना खुवाउँछिन्। उनी खाना खुवाउँदा आफै खुसी हुन्छिन्। 2 वर्ष अघि एक युवकसम्म प्रेममा परेर भागी विवाह गरेकी सपनाको वैवाहिक जीवन 3 महिना पनि टिकेन। परिवारको विरुद्ध गएर विवाह गरेकी उनलाई विवाह तोडिएसँगै घर जाने हिम्मत समेत आएन। कुनै बेला आत्महत्या गर्ने निर्णयमा पुगेकी सपनालाई आफ्नै कर्मले अहिले चर्चाको शिखरमा पुर्याएको छ। नेपाली समाजमा छोरीले पनि अन्तिम संस्कार गर्न सक्छन् भन्ने उदाहरणीय पात्र भनेकी सपनाले सङ्कटको समयमा पनि व्यवहारिसी अवस्थामा कुहिएका शवलाई पशुपति आर्यघाटमा ल्याएर अन्तिम संस्कार गर्दै आइरहेकी छिन्। पछिल्लो 6 महिना मात्रै उनले अल्पत्र परेका 100 बढी लासको अन्तिम संस्कार गरिसकेकी छिन्।